एकता र मेलमिलापको सिद्धान्त आज पनि तपाईको सान्दर्भिक छ, आज पनि शाश्वत छ, आज पनि उपयुक्त छ। यो कुरा के भनेदेखि यो फेरि चुनावमा भोट हाल्नुपर्छ कम्युनिस्टलाई सुरलाई भन्ने कुराको बारेमा म यति मात्रै भन्दछु कि फेरि चुनावमा रुख छापाईलाई नै भोट हाल्नुपर्ने अवस्था आउँछ, अरू छापा भोट हाल्नुपर्ने अवस्था आउँदैन। केपी शर्मा ओलीको नेतृत्वमा उसको प्रधानमन्त्रीत्वमा रहेको यो सरकारले, खास गरेर प्रधानमन्त्रीले जुन यो संसदको या प्रतिनिधि सभाको विघटन गरेको छ पुस 5 गते, त्यो पूर्ण रूपमा असंवैधानिक हो। तपाईँको संसद विघटन गर्ने अधिकार हुन्छ, हाम्रो नेपालमा पनि थियो पहिले, अरू मुलुकमा पनि छ। तर हाम्रो देशको संविधानमा ब्ल्याक एन्ड व्हाइटमा जुन हामीले लेखेका छौँ, जुन कुरा लेखेको हुँदैन त्यो कुरा परम्परामा जान्छ। त लिखित जे छ त्यसलाई त त्यही रूपमा हामीले कार्यान्वयन गर्नुपर्छ, फलो गर्नुपर्दछ। र न्यायमूर्तिहरूले त हामीभन्दा बढी बुझ्न सक्ने हुन्छ। न्यायमूर्तिहरूमाथि हामीले विश्वास त किन गर्ने, के होला उहाँको नियतमाथि किन विश्वास गर्ने। त्यस कारणले मलाई के लाग्दछ भनेदेखि तपाईँको पुनर्स्थापनाको बाटो जुन हो त्यो न्यायपालिकाको संवैधानिक बाटो बाहेक अर्को कुनै बाटो छैन। त्यस कारणले हामी आशा गरौँ त्यसबाट पुनर्स्थापना हुने। के भने दोस्रो बाटो भनेको निर्वाचन गठन हो। गठन चाहिँ निर्वाचनबाट हुन्छ, त्यो पनि संवैधानिक बाटो हो, त्यो लेजिटिमेट बाटो हो। निर्वाचन त सबभन्दा बढी इभन अदालत, म त आई एम सरी टु से, म त के भन्छु भनेदेखि इभन अदालतको संवैधानिकता भन्दा पनि सार्वभौम जनताको निर्णय पनि तपाईँको त्योभन्दा बढी संविधानवादको सिद्धान्तमा भन्ने हो भनेदेखि त्योभन्दा बढी तपाईँको लेजिटिमेट मानिन्छ। नेपाली कांग्रेसले के अरे कम्युनिस्टको पछि लाएर सडकमा जिन्दाबाद मुर्दाबाद भन्नु विशेष महाधिवेशन तत्कालै गरिदिएर कांग्रेसलाई बलियो बनाए हुन्थ्यो। को असफलताको प्रारम्भ त प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री नियुक्ति भएपछि गुप्तचरदेखि लिएर तपाईको यो राजस्व प्राधिकरणका सबै काम कारबाही उहाँले आफैले गर्ने भनेर जहाँबाट उहाँले सुरु गर्नुभयो, श्री गणेश गर्नुभयो, त्यहीँबाट चाहिँ नि उहाँको एटिच्युड के हो, उहाँको इन्ट्रेस्ट के हो, उहाँ शक्तिशाली त हुनुहुन्थ्यो, अझ कति बढी शक्तिशाली हुन चाहनुहुन्थ्यो भन्ने कुराको एउटा संकेत थियो। जुन बेलामा हामी पर्चा बोकेर हिँड्थ्यौँ त्यो सन्दर्भमा बिपीले लिएको यो जुन बिपीले लिनुभएको नीति हो, त्यो नीतिका प्रति मैले आज झल्ली सम्झिरहेको छु। यदि हामी सधैँ जहिले प्रधानमन्त्रीलाई मन लाग्यो तहिले नै जनता समक्ष जाने हो भने हामी प्रतिनिधिमूलक शासन व्यवस्था किन छनौट गरेको? हैन, हामीले प्रत्यक्ष चाहिँ एउटा प्रजातन्त्रको चाहिँ अभ्यास गरे भने त सबै कानुनहरू हामीले जनतालाई सोध्दै बनाउँदा भयो, जहिले पनि एउटा चाहिँ रेफरेन्डममा गएको। केन्द्रीय सरकारको यो केन्द्रीय राजनीतिले मात्रै केन्द्रमा मात्रै हैन कि स्थानीय तहमा पनि यसको ठूलो प्रभाव परिरहेको अवस्था छ। नेपाली कांग्रेसका केन्द्रीय उपसभापति आदरणीय दाजु श्री विमलेन्द्र निधिज्यूलाई आफ्ना विचारहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विमलेन्द्र दाजु। धन्यवाद हेमराजजी। अरू आजको यस कार्यक्रममा सहभागी सबै साथीहरू, जगन्नाथजी, डाक्टर यज्ञ अधिकारीजी, पार्वतीजी, राजु चापागाईजी लगायत सबै साथीहरू, सबभन्दा त मलाई खुसी लागेको छ धेरै दिनपछि यज्ञजीलाई हेर्न पाएकोमा, उहाँको कुरा सुन्न पाएकोमा म धेरै खुसी भएको छु। यज्ञ अधिकारी पनि हुनुहुन्छ भनेर भन्दाखेरि कोही अर्कै यज्ञ अधिकारी हो कि क्या हो भनेर भन्ठाएको थिएँ, किनभने उहाँ त अस्वस्थ हुनुहुन्थ्यो। म भेट्न पनि गएको थिएँ काठमाडौँमा पनि र चितवनमा पनि। मेरो अत्यन्त प्रिय साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ, बौद्धिक साथी पनि, राजनीतिक रूपमा पनि सहयोगी साथी। त्यो बेलामा उहाँ लिडरै हुनुहुन्थ्यो युथहरूको। हामी विद्यार्थी राजनीति गर्ने बेलामा पनि उहाँ विद्यार्थी नेता हुनुहुन्थ्यो, कीर्तिपूर्ण चतुर्थ बेलामा लोकप्रिय नेता हुनुहुन्थ्यो। र अहिले उहाँले जुन जसरी यसो भाग लिनु भएको छ, उहाँलाई मैले हेर्न पाएको छु। उहाँको स्वास्थ्य अझै राम्रो होस् र अझै सक्रियतापूर्वक राजनीतिको बारेमा
उहाँले आफ्नो वैचारिकै भए तापनि योगदान दिन पाउनुहोस् भन्ने शुभेच्छा र शुभकामना राख्न चाहन्छु। साथीहरू, आज 2-3 विषय जस्तो लाग्यो। एउटा त राष्ट्रिय मेलमिलाप दिवस, राष्ट्रिय एकता र मेलमिलाप दिवसको सन्दर्भमा उहाँहरूले गर्नुभयो, त्यसको बारेमा पनि केही चर्चा गर्छु। र अहिले बहस दुईजनाले, राजुजीले र जगन्नाथजीले गर्नुभएको छ। अहिलेको समसामयिक राजनीतिक घटनाहरू, खास गरेर संसदको विघटन को विषयलाई सबभन्दा बढी प्राथमिकताको साथ राख्नु भएको छ उहाँहरूले। त्यो ठिकै पनि हो। त्यसकारण म प्रारम्भ गर्दाखेरि आज फेरि बीपी कोइरालाप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। बीपी कोइराला आजकै दिनमा, आजभन्दा 45 वर्ष पहिले नेपालमा भारतको प्रवास त्यागेर आउनु भएको थियो। नेपालमा निरङ्कुश राजतन्त्र थियो, निर्दलीय पञ्चायती व्यवस्थाको नाउँमा लोकतन्त्र थिएन, बहुदलीयता थिएन। नेपाली काङ्ग्रेसका नेताहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू मात्रै होइन, अरू पार्टीको पनि 2007 साल पौष 1 गतेको घटनाबाट जब राजाले नेपालमा लोकतन्त्रको हत्या गर्यो र निरङ्कुशता क्रमिक रूपमा लाद्दै गयो, त्यसको परिणामस्वरूप कोही नेता कता कोही नेता कता हुनुहुन्थ्यो र आन्दोलन, विभिन्न किसिमको आन्दोलन जारी थियो नेपालमा प्रजातन्त्र पुनर्बहालीको लागि। त्यो प्रजातन्त्र पुनर्बहालीको क्रममा बीपी कोइराला 8 वर्षको प्रवास त्यागेर नेपालमा आउनुभयो र त्यो बेलामा राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर उहाँ आउनुभयो। उहाँमाथि अघि साथीहरूले चर्चा गर्नुभयो, उहाँमाथि 7वटा मुद्दा थियो, जुन मुद्दामा फाँसीको सजाय पनि हुन सक्थ्यो। त्यस्तो रिस्क लिएर, त्यसलाई कुनै परवाह नगरिकन नेपालमा उहाँले नेपालको राजनीतिलाई एउटा दिशा दिनुपर्दछ, त्यसको लागि नेपालमा जानै पर्दछ, ज्यानको बाजी लगाएर आफ्नै मुलुकमा जानुपर्छ भनेर आउनुभयो। त्यो दिनलाई हामीले आज सधैँ मनाइरहेका छौँ, राष्ट्रिय एकता र मेलमिलाप दिवसको रूपमा। अब त्यसको बारेमा म अलिकति पछि चर्चा गर्दछु। राष्ट्रिय एकता र मेलमिलापको त्यो बेलाको बीपीले राष्ट्रिय एकता र मेलमिलापको नीति अँगाल्ने र जब नेपालमा आउनुभयो, त्यो बेलामा राष्ट्रिय शक्तिहरू कुन कुन थिए र त्यसको बिचमा एकता किन चाहिएको थियो, मेलमिलाप किन गर्नु पर्दथ्यो भन्ने बारेमा म चर्चा गर्छु। र त्यो आज फेरि त्यही कुरा सान्दर्भिक छ कि छैन, कति सान्दर्भिक छ, आजको सन्दर्भमा राष्ट्रिय शक्तिहरू कुन राष्ट्रिय शक्तिको बिचमा एकता र मेलमिलाप आज जरुरी छ, त्यो चाहिँ म चाहिँ चर्चा गर्छु। तर पहिले, योभन्दा पहिले यो संसदको विघटन जुन भएको छ, संसदको विघटनको बारेमा यहाँ जगन्नाथजीले पनि र के अरे राजुजीले पनि भन्नुभयो, पार्वतीजीले पनि भन्नुभयो, महिला नेत्री उमेरजीले। मूल कुरा यससँग सहमति छ मेरो पनि, र नेपाली काङ्ग्रेसले त घोषणा नै गरेको छ। प्रधानमन्त्री ओलीको जुन यो कदम हो, संसद विघटन कदम, त्यो असंवैधानिक हो र अलोकतान्त्रिक हो। नेपाली काङ्ग्रेसको यो आधिकारिक धारणा हो। त्यसकारण नेपाली काङ्ग्रेसले यो असंवैधानिक कदमको विरोध गरेको छ, यसमा आफ्नो असहमति जनाएको छ र हामीले 13 गते देशभरिमा 165 संसदीय निर्वाचन क्षेत्रमा यसको विरुद्धमा हामीले प्रदर्शन पनि गरेका छौँ। हामीले के भन्यो भनेदेखि जनताले जनादेश दिएको छ, मतदाताले जुन मत दिएको छ त्यसको अपमान हो। त्यसकारणले पनि मतदाता त निर्वाचन क्षेत्रमा हो, संसदीय निर्वाचन क्षेत्र 165 वटा छ, त्यसकारणले यसको विरोध 165 संसदीय निर्वाचन क्षेत्रमा एकैचोटि सँगसँगै हुनुपर्दछ भनेर नै हाम्रो धारणा रहेको थियो र निर्णय रहेको छ नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति। त्यसै आधारमा हामीले त्यो विरोधको कार्यक्रम अगाडि सफलतापूर्वक हामीले सम्पन्न पनि गर्यौँ। अब नेपालको संविधान जो हामीले बनायौँ, त्यो संविधान बनाउँदाखेरि नेपालमा प्रधानमन्त्रीले, निर्वाचित प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएर यो पटक पटक संसद विघटन गरिदिने अनि 5 वर्षमा 6वटा सरकार बन्ने, राजनीतिक अस्थिरता
तपाईको सधैँ दुर्त्याउने त्यो हाम्रोसँग तितो अनुभव थियो। त्यो अनुभवलाई ध्यानमा राखेर समाधान के गर्ने त भने संविधान लेख्ने बेलामा त्यही छलफल हो। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकारै नदिउँ। तपाईहरुको मार्फत म के शेयर गर्न चाहन्छु त्यति मात्रै होइन, त्यो बेलामा दुई तीनटा कुराहरू राजनीतिक स्थिरताको लागि तपाईको सोचियो। के भनेदेखि निर्वाचित प्रधानमन्त्रीलाई 2 वर्षसम्म तपाईको यो अविश्वासको प्रस्ताव पनि राख्न पाइदैन। एकचोटि अविश्वासको प्रस्ताव राखिसकेपछि फेरि 6 महिनाभित्र अर्को अविश्वासको प्रस्ताव राख्न पाइदैन र प्रधानमन्त्रीले संसदको विघटन पनि गर्न नसकोस्। संसदको विघटन हुने कल्पना नै अहिलेको संविधानले गरेको छैन र यो कुराहरू धेरै छलफल भएर सुविचारित रूपमा यो धोखाले त्रुटिपूर्वक त्यहाँ संविधानमा घुसाइएको हो अथवा लेख्न छुटेको हो भन्ने होइन। मजामता छलफल भएर तपाईँको संविधान संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई अथवा कसैलाई नहोस्। संसद विघटन गर्ने एउटा मात्रै अवस्था हो जब संसदबाट सरकार गठन हुन सक्दैन, निर्वाचनबाट कुनै पनि दलले बहुमत प्राप्त गरेन भने त सरकार बनाउन पाउँदैन, प्रधानमन्त्री बन्न पाउँदैन। दुई तीनटा बाटो तपाईको प्रधानमन्त्रीको बारेमा विकल्प रूपमा पहिले पनि थियो, त्यो अहिले तपाईँ राखियो। एउटा के भनेदेखि सबभन्दा बढी बहुमत प्राप्त गर्ने, बहुमत प्राप्त गर्ने र सबभन्दा बढी मत प्राप्त गर्ने अलग अलग विषय हो है। त्यसकारण बहुमत प्राप्त गर्न सक्ने राजनीतिक दलको नेतालाई प्रधानमन्त्री बनाउने पहिलो प्रावधान त्यो राख्यो। दोस्रो प्रावधान के राख्यो भनेदेखि अब कुनै राजनीतिक दलले बहुमत नै प्राप्त गर्न सकेन भने के गर्ने भन्दाखेरि 2 या 2 भन्दा बढी दलहरू मिलेर कसैलाई यदि प्रधानमन्त्री बनाउनको लागि कुनै दलको नेतालाई सिफारिस गर्दछ भने दोस्रो विकल्प त्यो प्रधानमन्त्री त्यसलाई बनाउने। त्यो पनि छैन, 2 वा 2 भन्दा बढी दलहरूको बिचमा सहमति पनि हुन सकेन भने के गर्ने। तेस्रो विकल्प के भनेदेखि सबभन्दा ठुलो दल हुन्छ बहुमत प्राप्त होइन कि अधिक मत प्राप्त गर्ने लार्जेस्ट पार्टीलाई तपाईको प्रधानमन्त्री बनाउने एउटा प्रोभिजन राखियो। त्यो बदला सरकार बन्न सक्छ र त्यसलाई त्यो 30 दिनभित्रमा उसले विश्वासको मत प्राप्त गर्न सक्नु पर्दछ। त्यो 30 दिनको भित्रमा उसले विश्वासको मत प्राप्त गर्न सक्यो भने त्यो कन्टिन्यू गर्यो। 30 दिनभित्रमा तपाईँको प्राप्त गर्न सकेन भनेदेखि त्यस्तो अवस्थामा के मान्नुपर्छ भने संवैधानिक रूपमा यो जनताले सार्वभौम जनताको प्रतिनिधि भनेको जुन प्रतिनिधि सभा हो त्यसले निर्वाचनद्वारा तपाईको संसद गठन गरे तापनि, प्रतिनिधि सभा गठन गरे तापनि, हामी बोलचालको भाषामा संसद भन्छौँ तर अझ हामीले त्यसलाई 2 सदनात्मक संसदीय प्रणालीमा हामी छौँ। एउटा राष्ट्रिय सभा छ, अर्को प्रतिनिधि सभा छ। प्रधानमन्त्री राष्ट्रिय सभाले बनाउँदैन, राष्ट्रिय सभा अहिले पनि जीवितै छ, सधैँ जीवित रहन्छ। प्रतिनिधि सभा मात्रै यस्तो छ। प्रतिनिधि सभाले तपाईको सरकार दिन सकेन भने त्यस्तो अवस्थामा मात्रै तपाईको स्वतः संसदको प्रतिनिधि सभाको विघटन हुन्छ र आम निर्वाचनको सिफारिस हुन्छ। त्यो प्रधानमन्त्रीले सिफारिस गर्छ राष्ट्रपतिका। भनेपछि त्यो बाहेक अरू कुनै विघटनको अवस्थाको कल्पना चाहिँ संविधानले गरेको छैन हो। यो कुरा अहिलेको संविधानमा छ। अब संसदीय प्रणालीमा प्रधानमन्त्रीलाई सामान्यतया तपाईको संसद विघटन गर्ने अधिकार हुन्छ। हाम्रो नेपालमा पनि थियो पहिले, अरू मुलुकमा पनि छ। तर हाम्रो देशको संविधानमा ब्ल्याक एन्ड व्हाइटमा जुन हामीले लेखेका छौँ, जुन कुरा लेखेको हुँदैन त्यो कुरा परम्परामा जान्छ। त लिखित जे छ त्यसलाई त त्यही रूपमा हामीले कार्यान्वयन गर्नुपर्छ, फलो गर्नुपर्दछ। त्यसकारणले त्यसै आधारमा हामी के भन्छौँ भनेदेखि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा, उसको प्रधानमन्त्रीत्वमा रहेको यो सरकारले, खास गरेर प्रधानमन्त्रीले जुन यो संसदको या प्रतिनिधि सभाको विघटन गरेको छ पुस 5 गते, त्यो पूर्ण रूपमा असंवैधानिक हो। यसमा धेरै लामो तपाईको हामीले खोजी गरिरहनु पर्दैन। संविधानविदहरू र कानुनविदहरूले राम्ररी बन्न सक्नुहुन्छ र न्यायमूर्तिहरूले त हामीभन्दा बढी बुझ्न सक्ने हुन्छ। न्यायमूर्तिहरूमाथि हामीले विश्वास त किन गर्ने, के होला उहाँको नियतमाथि किन विश्वास गर्ने। हामीले यो लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्तमा के मान्दछौँ भनेदेखि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनटा राज्यको प्रमुख अङ्गको बारेमा सम्बन्ध र सन्तुलनको बारेमा हामी के भन्छौँ भनेदेखि
कार्यपालिका र व्यवस्थापिकाको बिचमा विवाद भयो प्रमुख रूपमा पनि, अरू पनि मुद्दाहरू हेर्छन्, तर कार्यपालिका र व्यवस्थापिकाको बिचमा पनि विवाद भयो भनेदेखि त्यस्तो अवस्थामा पनि न्यायपालिकाले तपाईँको संवैधानिक व्याख्या गरेर त्यसको निरूपण गर्दछ, त्यसको निष्कर्ष गर्दछ, त्यसको निर्णय दिन्छ भनेर त्यसै न्यायपालिकाले त हामीले त्यो रूपमा हेरेका छौँ। त्यस कारणले अहिले जुन असंवैधानिक काम सरकारबाट भएको छ, प्रधानमन्त्री ओलीबाट भएको छ, त्यसको त्यो चाहिँ असंवैधानिक हो। अदालतमा न्यायपालिकामा मुद्दा छ, न्यायपालिकाले संवैधानिक व्याख्या गरेर त्यसको निरूपण गरिदिनुपर्छ भनेर हामी आशा गरेका छौँ। अब म साथीहरूसँग के भन्न चाहन्छु भने यो त संवैधानिक कुरा हो, तर आजको मितिमा नेपाली काङ्ग्रेसले के गर्ने त? नेपाली काङ्ग्रेस मात्रै होइन, नेपाली जनताले के गर्ने? नेपालमा अब के हुने हो त? के हुने भन्दाखेरि के हुनु पर्दछ भनेदेखि तपाईँको गिभन सिचुएसन के हो त? समस्या के हो त? गाडीबाट एक्सिडेन्ट भयो अरे, अब एक्सिडेन्ट तपाईँको वैधानिक हो कि अवैधानिक हो भन्नेतिर जाने सोच्ने हो कि एक्सिडेन्ट भएको कुरालाई हामीले स्वीकार गर्ने हो? एक्सिडेन्टको परिणाम गाडी बिग्रियो अथवा गाडीमा चढेकाहरू घाइते भए, कसैको मृत्यु भयो, कोही घाइते भए, त्यो तथ्यलाई हामीले स्वीकार गरेर त्यसपछिको उपचार या त्यसपछिको बाटो हामी खोज्नु पर्दछ। मलाई चाहिँ यो साथीहरूसँग निवेदन गर्न चाहन्छु, हामीसँग अर्को उपाय छैन। बाटो खोज्ने तरिका के हो त भन्दाखेरि मैले यो भन्न खोजेको छु, सो गिभन सर्कमस्टान्सेसलाई हामीले हेर्नु पर्दछ। के हो बिपी कोइरालाले पनि भन्नुभएको छ, वास्तविकताको धरातलमा जो दिएर सोध्छ, जो सक्रिय हुन्छ, काम गर्छ, नीति अख्तियार गर्छ, त्यो रियलमा क्रान्तिकारीको परिभाषाको बारेमा। त्यस कारणले म के भन्न चाहन्छु भने गिभन सिचुएसन आज के छ त? आजको गिभन सर्कमस्टान्सेस के छ? आजको सर्कमस्टान्सेस के छ भनेदेखि हाम्रो मुलुकमा संविधान छ, संसदीय प्रणाली पनि छ, हाम्रो देशको राज्य संरचना र शासन प्रणाली भनेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली हो। संसदीय लोकतन्त्र र गणतन्त्र भएको शासन प्रणाली हाम्रो नेपालमा अहिले कायम छ भनौँ न। अब त्यसैको लागि संविधान जारी भएको पनि कायम छ। अब यो दुईटा सँगसँगै गिभन फ्याक्टर हो, गिभन सिचुएसन हो। तर के रह्यो भनेदेखि सबभन्दा यहाँ खतरा के आएको छ, रोग के भएको छ, समस्या के भएको छ, एक्सिडेन्टली के भएको छ, एक्सिडेन्ट भएको चाहिँ प्रतिनिधि सभा विघटन भएको छ, अनकन्स्टिट्युसनल। अनि परिणामको रूपमा हेर्ने हो भनेदेखि त वी डोन्ट ह्याभ इलेक्टेड पार्लियामेन्ट राइट नाउ। पार्लियामेन्ट भन्नाले हाउस अफ रिप्रेजेन्टेटिभ। हामीसँग नेपालमा अहिले जुन लोकतन्त्रको, जुन संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य संरचनाको शासन प्रणालीको सबभन्दा मूल संगठन सार्वभौम जनताको प्रतिनिधि संगठन भनेको प्रतिनिधि सभा हो, त्यो छैन। प्रधानमन्त्रीको असंवैधानिक कदमद्वारा उत्पन्न परिणाम के हो भनेदेखि खुट्टा भाँच्यो, गाडी एक्सिडेन्ट भयो भनेर त्यसको परिणाम के हो? टाउको भाँच्यो कि खुट्टा भाँच्यो कि के भयो भन्ने हुन्छ नि त। त्यस्तै परिणाम के हो भनेदेखि अहिले प्रतिनिधि सभा छैन, प्रतिनिधि सभा भाँचियो, त्यो अङ्ग भाँचियो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्ये व्यवस्थापिकाको जुन द्विसदनात्मक व्यवस्थापिका हो त्यसको राष्ट्रिय सभा चाहिँ छ, भोलिदेखि त्यसको सेसन चालु हुँदैछ, तर प्रतिनिधि सभा छैन। सबभन्दा मूल कुरा त्यो हो, प्रतिनिधि सभाले नै सरकार गठन गर्ने अधिकार राख्दछ। हो अब हामी उपचार के गर्ने त? उपचार के गर्ने भनेदेखि त हामीलाई प्रतिनिधि सभा चाहियो। हामीलाई प्रतिनिधि सभा आजको आवश्यकता हो यो संघीय शासन प्रणाली र संविधानको लागि, यसको रिपेयर गर्नको लागि भनौँ, उपचार गर्नको लागि भनौँ, के हो त? प्रतिनिधि सभा चाहियो हामीलाई। प्रतिनिधि सभा भएन भनेदेखि लोकतन्त्र मानिँदैन। प्रतिनिधि सभा भएन भने सार्वभौम जनताको प्रतिनिधि छैन, सार्वभौम जनताको प्रतिनिधिमूलक संस्था छैन र त्यसले निर्वाचन गरेको, त्यसले गठन गरेको सरकार छैन भन्ने ठान्नुपर्छ। त्यस कारणले लोकतन्त्र छैन, जनताको सरकार छैन। त्यस कारण आजको मितिमा प्रतिनिधि सभा प्राप्त गर्नु नै सबभन्दा ठुलो उपचार हो, आवश्यकता हो। संवैधानिक रूपमा पनि उपचार त्यही हो, राजनीतिक रूपमा पनि उपचार त्यही हो। आजको रूपमा प्रतिनिधि सभा फेरि हामीले प्राप्त गर्न सकेनौँ भनेदेखि कन्स्टिट्युसनल भन्नुहोस्, पोलिटिकल भन्नुहोस्, जे भन्नुहोस्, त्यो उपचार हामीसँग रहँदैन, त्यो चाहिँ कमी रहन्छ। त्यस कारणले म यहाँनिर अब आएर के भन्छु भनेदेखि आजको आवश्यकता हो, त्यो नेपाली काङ्ग्रेस मात्रै होइन, नेपाली जनताको लागि पनि आवश्यकता के हो भने प्रतिनिधि सभा प्राप्त गर्ने।
अब प्रतिनिधि सभा प्राप्त गर्ने बाटो के हो यहाँनिर ध्यान दिनुहोस् है मेरो कुरामा। प्रतिनिधि सभाको प्राप्त गर्ने बाटो भनेको अहिले दुईटा छ, प्रतिनिधि सभाको पुनर्स्थापन वा प्रतिनिधि सभाको निर्वाचन। प्राविधिक रूपमा भन्ने गर्दा म के भन्छु भनेदेखि प्रतिनिधि सभाको पुनर्स्थापन वा प्रतिनिधि सभाको गठन र पुनर्स्थापन दुईटा यस्तो शब्दावली हो जसले तपाईको उसको आधारभूत प्रक्रियालाई तपाईको फरक रूपमा अर्थ्याउँछ, भिन्नता बताउँछ। एउटा गठन हो, एउटा पुनर्स्थापन हो अथवा पुनर्गठन हो। पुनर्स्थापन पनि पुनर्गठन नभनौँ, पुनर्स्थापन भनौँ, किनभने पुनर्स्थापन भनेको जस्तो पहिले थियो त्यस्तै पुनर्स्थापना गर्ने, त्यसलाई पुनर्स्थापन भनिन्छ। त्यसकारणले अब प्रतिनिधि सभा अहिले जुन हामीले गुमाएका छौँ, देशले गुमाएको छ, त्यो प्रतिनिधि सभालाई प्राप्त गर्नको लागि हामीसँग दुईटा बाटो छ, एउटा पुनर्स्थापन, अर्को तपाईको गठन। अब पुनर्स्थापनाको लागि हामीसँग संवैधानिक बाटो, वैध बाटो एउटा मात्रै हो। त्यो बाटो के हो भनेदेखि तपाईको न्यायपालिकामा मुद्दा गएको छ, न्यायपालिकाले व्याख्या गरेर पुनर्स्थापन गर्ने। पहिले पनि नेपालमा भएको छ, पुनर्स्थापन पनि गरेको छ, अहिले पनि गर्न सक्छ। प्रधानमन्त्रीले विघटन गरेको काम असंवैधानिक हो भनेर न्यायपालिकाले भनिदिनु पर्यो। न्यायपालिकाले भनिदिएन भनेदेखि तपाईको यो अरूले भनेर त हुँदैन। असंवैधानिक काम भयो भनेर भनिदिने हामी त भन्छौँ, हाम्रो त आरोप हो, तर निर्णयकर्ता को हो त न्यायपालिका हो। त्यसकारण न्यायपालिकाले भनिदिनुपर्छ, न्यायपालिकाबाट हामी निर्णयको आशा गर्छौँ। न्यायपालिकाले आफ्नो निर्णय दिएको छैन। त्यसकारणले यो प्रतिनिधि सभा पुनर्स्थापनाको बाटो भनेको सबभन्दा संवैधानिक बाटो है, फेरि सर्वोत्तम बाटो के हो भनेदेखि अदालतबाट, सर्वोच्च अदालतबाट, न्यायपालिकाबाट संवैधानिक अनुसार प्रतिनिधि सभा पुनर्स्थापना, यो संवैधानिक बाटो हो। अब अर्को नेपालमा प्रयोग भएको अर्को बाटो जो साथीहरू भन्नुहुन्छ, नेपाली कांग्रेसका नेताहरू पनि भन्नुहुन्छ, अरू साथीहरू पनि बेला बखत भन्नुहुन्छ, होइन अदालतले गरेन भने के अदालतले पर्खिने, सडकमा आन्दोलन गर्नु पनि आएको छ है कुराहरू। कुरा त अब जे छ, मैले अघि नै भने गिभन सिचुएसन जे छ, लक्षण जे छ, जब कसैलाई रोग लाग्छ, दुर्घटना हुन्छ भने के लक्षण छ, दुर्घटना एक्सिडेन्ट हुन्छ भने खुट्टा तपाईको के अरे भाँच्यो, खुट्टा भाँच्ने बित्तिकै तपाईको खुट्टा भाँचेको उपचार मात्रै प्लास्टर गरेर अथवा अपरेसन गरेर मात्रै गरिँदैन। त्यसको ब्लड प्रेसर के हो, त्यसको डायबिटिज छ कि छैन, थाइराइड छ कि छैन, लगायतका तपाईको लक्षणहरू तपाईको पहिले प्राप्त गर्दछ, डायग्नोसिस गर्दछ। त्यसकारण मैले त्यसलाई भन्छु गिभन सिचुएसन, गिभन सर्कमस्टान्सेस। त्यसकारणले गिभन सर्कमस्टान्सेस के हो भनेदेखि तपाईको अहिलेमा प्रतिनिधि सभा छैन, प्रतिनिधि सभा प्राप्त गर्नु हो। प्रतिनिधि सभा प्राप्त गर्न दुईटा बाटो हो, एउटा बाटो संवैधानिक बाटो भनेको अदालत बाटो हो। अब अर्को बाटो नेपालमा प्रयोग भइसकेको बाटो के हो भनेदेखि तपाईको सडक बाटो। अब आजको गिभन सिचुएसनमा सडकबाट तपाईको प्रतिनिधि सभा पुनर्स्थापन हुन सक्छ कि सक्दैन भनेर मेरो यसमा मैले विश्लेषण गरेको छु, नेपाली कांग्रेस केन्द्रीय समितिमा पनि भनेको छु। मेरो यसमा ध्यान पुग्दाखेरि के हुन्छ भनेदेखि सडकबाट प्रतिनिधि सभा पुनर्स्थापन राजकीय सत्ता सम्पूर्ण रूपमा राजा ज्ञानेन्द्रको हातमा थियो, हेड अफ द स्टेट राजा थिए र जनतासँग थिएन। जनताले पुनर्स्थापना चाहेको छु सबै दलले, र त्यसको परिणामस्वरूप घोषणा कसले गर्यो, राजाले गर्यो। अब अहिले तपाईको सडकमा आन्दोलन हामीले गर्यो भनेदेखि प्रतिनिधि सभाको पुनर्स्थापना भयो भनेर घोषणा कसले गरिदिनु हो, राष्ट्रपतिले गरिदिनु हो। अदालतले यदि गरेन भने, अब अदालतले गरेन भने राष्ट्रपतिले के गरिदिन सक्छ त? अदालतमा चाहिँ विश्वास नहुने, राष्ट्रपतिमा विश्वास हुन्छ त? जुन राष्ट्रपति स्वयंले तपाईको, जुन प्रधानमन्त्री स्वयंको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेको छ, त्यो राष्ट्रपतिले तपाईको, त्यो प्रधानमन्त्रीले तपाईको पुनर्स्थापनाको मागलाई स्वीकार गर्दैला भन्ने तपाईको आशा गर्न सकिन्छ। त्यसकारणले अब यसमा लामो व्याख्यामा गर्न तपाईहरु बौद्धिक साथीहरु हुनुहुन्छ, म के भन्न चाहन्छु भने सडकबाट प्राप्त यो प्रतिनिधि सभाको पुनर्स्थापनाको पद्धति जुन हो, त्यो दुईटा कुराले सम्भव देख्दिन म। एउटा त्यो पनि यहाँ वकिल साहबहरु हुनुहुन्छ, संवैधानिक कानुन ज्ञाता हुनुहुन्छ, यो सडकबाट संसद विघटन त असंवैधानिक भयो, तर सडकबाट पुनर्स्थापना के वैधानिक हुन्छ त? सडकबाट संसदको पुनर्स्थापना, प्रतिनिधि सभाको पुनर्स्थापना वैधानिक हुन्छ त?
मैले तर्कको लागि तर्क गरिदिएँ है, किन तपाईँले यति तर्क गर्नुहुन्छ त्यस कारण तर्क गरिदिएँ मैले। त्यसका लागि सडकबाट गरिने प्रतिनिधि सभाको पुनर्स्थापना पनि वैधानिक यस कारणले हुँदैन, त्यो बैठकबाट होइन गरिदिन्छ। तब मात्रै हुन्छ जब राष्ट्रपतिले गरिदिन्छ। राष्ट्रपतिले त यो प्रधानमन्त्री ओलीले सिफारिस गरेर अहिले विघटन गरेको छ। त्यस कारणले मलाई के लाग्दछ भनेदेखि तपाईँको पुनर्स्थापनाको बाटो जुन हो त्यो न्यायपालिकाको संवैधानिक बाटो बाहेक अर्को कुनै बाटो छैन। त्यस कारणले हामी आशा गरौँ यसबाट पुनर्स्थापना हुने। अर्को बाटो प्रतिनिधि सभा प्राप्त गर्ने भनेको मैले अघि नै भने, दोस्रो बाटो भनेको निर्वाचन गठन हो। गठन चाहिँ निर्वाचनबाट हुन्छ, त्यो पनि संवैधानिक बाटो हो, त्यो लेजिटिमेट बाटो हो। निर्वाचन त सबभन्दा बढी इभन अदालत, म त आई एम सरी टु से, म त के भन्छु भनेदेखि इभन अदालतको संवैधानिकता भन्दा पनि सार्वभौम जनताको निर्णय पनि तपाईँको त्योभन्दा बढी संविधानवादको सिद्धान्तमा भन्ने हो भनेदेखि त्योभन्दा बढी तपाईँको लेजिटिमेट मानिन्छ। र लोकतन्त्रमा निर्वाचन प्रणाली भनेको त लेजिटिमेट प्रणाली हो। सबभन्दा जुन देशमा तपाईँको निर्वाचन हुँदैन, जुन प्रणालीमा निर्वाचन हुँदैन, त्यो देशमा लोकतन्त्र छ भनेर मान्न सकिँदैन। त्यस कारणले निर्वाचन प्रणाली पनि तपाईँको एउटा सबभन्दा सर्वोत्तम तपाईँको यो लोकतान्त्रिक र वैध प्रणाली हो प्रतिनिधि सभा प्राप्त गर्ने, संसद प्राप्त गर्ने। त्यस कारणले हामीसँग यो दुईटा बाटो हो। अब म के भन्न चाहन्छु भनेदेखि मैले केन्द्रीय समितिले भने अहिले पनि भन्न चाहन्छु, त्यस कारण नेपाली काङ्ग्रेस सबै सम्भावनाहरूको बारेमा ओपन हुनुपर्छ, खुला हुनुपर्छ, एक्सेप्ट गर्नुपर्छ। अहिले दुईटा सम्भावना छ, त्यस कारणले हामी यो हुने त्यो नहुने, त्यो हुने यो नहुने भनेर नजाउँ। जतिवटा उपचार हामीसँग उपलब्ध छ त्यो दुईटै तिनटै उपचार पद्धतिप्रति हामी तपाईँको विश्वास गर्नुपर्दछ, आशा गर्नुपर्दछ र खुला रहनुपर्छ स्वीकार गर्नको लागि। त्यस कारणले प्रतिनिधि सभा पुनर्स्थापना यदि हुन्छ भने अदालतबाट त्यसको लागि पनि हामी तयार हुनुपर्दछ। र प्रतिनिधि असंवैधानिक भयो, त्यस कारणले असंवैधानिकलाई संवैधानिक बनाउने काम के हो? असंवैधानिकलाई ब्रिङ ब्याक अन ट्र्याक भन्छ नि त्यसलाई, फेरि तपाईँको लिकमा ल्याउनुको लागि दुईटा बाटो छ, कि अदालतले पुनर्स्थापना गरिदिनु पर्यो कि निर्वाचनबाट तपाईँको प्रतिनिधि सभा आउनु पर्यो। त्यस कारण नेपाली काङ्ग्रेस यो दुईटै बाटोको लागि खुला हुनुपर्दछ। नेपाली काङ्ग्रेसको यस्तो कुनै भूमिका हुनु हुँदैन आवेशमा अथवा गैर जिम्मेवारपूर्वक अथवा अपरिपक्व अथवा अदूरदर्शी, जसले गर्दाखेरि संविधानको संसदको पुनर्स्थापना पनि नहुने, त्यसपछि तपाईँको संसदको गठन पनि नहुने, अथवा पुनर्स्थापना पनि नहुने, निर्वाचन पनि नहुने। अहिले फेरि केही दिनदेखि तपाईँको 2-4 दिनदेखि शङ्का उब्जिन थालेको छ, यो प्रधानमन्त्रीले थोरै तपाईँको वैशाखमा निर्वाचन गराउँछ, निर्वाचन गराउन खोजेकै छैन हो। अब अन्दाज गर्नुहोस् त, संसदबाट के अरे संसदको पुनर्स्थापना पनि अदालतबाट नहुने र निर्वाचनबाट पनि तपाईँको निर्वाचन पनि नहुने भयो भने प्रतिनिधि सभा नै हुँदैन। त्यसपछि त के हुन्छ भनेदेखि प्रणालीमाथि नै खतरा हुन्छ, प्रणाली सिद्धिन थाल्छ, संविधान नै सिद्धिन थाल्छ। अहिले त कमसेकम उपचारको बाटो छ, उपचारको आशा छ। अहिले प्रतिनिधि सभा हामीले प्राप्त गर्यो भनेदेखि शासन प्रणाली, राज्यको संरचना र संविधान दुईटै तपाईँको जोगिन्छ। तर प्रतिनिधि सभा नै आएन, दुईटा मात्र बाटो छ हामीसँग। दुईटा बाटोबाट कुनै पनि बाटोबाट आएन, आउन बाटो अवरुद्ध भयो, सकिएन भनेदेखि त त्यसो भए त कोलाप्स भयो नि त, हामी त फेल्ड स्टेटमा आउँछौँ। त्यस कारण मेरो निवेदन साथीहरूसँग के छ भनेदेखि हामी यसकै लागि जिम्मेवार भएर प्रतिनिधि मूल कुरा हामीले टार्गेट के हुनु पर्यो भने हामीले प्रतिनिधि सभा चाहिएको छ। प्रतिनिधि सभा या त अदालतले देओस् या निर्वाचनले देओस्। प्रतिनिधि सभा भएन भनेदेखि सिस्टम नै सिद्धिन्छ, डेमोक्रेसी नै जान्छ। संवैधानिकता तपाईँको निर्वाचनद्वारा प्रतिनिधि सभा आयो भने पनि संवैधानिकता हुन्छ। मैले यो भने कि एक्सिडेन्ट भयो भनेदेखि तपाईँको अथवा कसैले डाक्टर अस्पतालमा, यो चितवनको अस्पतालमा बिरामी गयो खुट्टा भाँचेर, खुट्टा भाँचेको कारण डाक्टरले कसरी खुट्टा भाँच्यो, या दाजुभाइमा झगडा भएको होला, बाथरुममा स्लिप गरेको होला, रक्सी खाएर लडेको होला, दुश्मनले पिटेको होला, गाडीमा दुर्घटना भएको होला, कारण जे पनि हुन सक्छ। त्यो कारण अवैध हो कि वैध हो त्यो खोज्ने हो, प्रहरीको काम खोजिरहने हो। तर डाक्टरको काम के हो? उपचार गर्ने। त्यसलाई प्लास्टरबाट गर्ने हो कि अपरेसन गर्ने हो कि त्यसले गर्दछ। यो तिमीले चाहिँ रक्सी खाएर लड्यौ, त्यस कारणले तिमीलाई चाहिँ उपचार गरिदिनु भने डाक्टरले पाउँछ, उचित हुन्छ। त्यस कारणले हामीले पोलिटिकल पार्टीले जनताको तर्फबाट जनताको लागि काम गर्ने शक्तिले उपचार खोज्नुपर्छ।
र व्यावहारिक सम्भव उपचार वैध उपचार भनेको त्यही हो। त्यसकारण म साथीहरूसँग के भन्न चाहन्छु भने हामी दुईटै अवस्थाको लागि तयार हौँ। होइन किन निर्वाचनमा जाने, अब कतिले के भन्न थाल्नु भएको छ भने क्षणिक लाभ। मलाई कहिले काहीँ बडो दिदाको बेलामा भन्दाखेरि सोध्छु केलाई भनेको होला क्षणिक लाभ भनेको चाहिँ, यो निर्वाचनमा भाग लियो भनेदेखि निर्वाचनबाट आउने परिणामलाई के क्षणिक लाभ भनिन्छ कि लोकतन्त्र विश्वास गर्नेहरू हामीहरूले निर्वाचन प्रणालीलाई यो क्षणिक लाभको लागि एउटा उपकरण मान्ने हो र? त्यो त कम्युनिस्टहरूले पनि गर्छन् त्यसरी, अरू तानाशाहीहरूले पनि भन्छन् त्यसरी। त्यस कारणले निर्वाचनमा भाग लिएर आउने परिणामलाई क्षणिक लाभको प्रतिक्रिया दिएर अथवा क्षणिक लाभको निष्कर्ष दिएर तपाईँको हामीले त्यसलाई अवमूल्यन गर्नु हुँदैन। लोकतन्त्रवादीहरूले निर्वाचन प्रणाली नै सर्वोत्तम तपाईँको अहिले हाम्रो यो लोकतन्त्रको एउटा अहिलेसम्मको उपलब्ध बाटो हो। निर्वाचन तपाईँको निष्पक्ष होस्, धान्जे रहित होस्, बालिग मताधिकारको आधारमा होस्, सबैले समान अधिकार पाउनु त्यो छुट्टै कुरो। हाम्रो देशमा त निर्वाचन प्रणाली अझै यो समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणाली जोडेर राम्रो निर्वाचन प्रणाली बनाएको छु नि, कदम जम गरेर हामीले यो समावेशी बनाएर। त्यस कारणले म यो कुरा भनेर फेरि अन्तमा निष्कर्ष निकाल्न चाहन्छु के भनेदेखि हामी नेपाली काङ्ग्रेस दुईटै अप्सनको लागि, पोलिटिकल पार्टीहरूले त सबै अप्सनमा को लागि खुला राख्नुपर्दछ। पोलिटिक्स भनेको, राजनीति भनेको सम्भावनाहरूको खेल हो। हरेक सम्भावनालाई हामीले हेरिराख्नुपर्छ र त्यसको लागि आफूलाई तयार राख्नुपर्छ। त्यसकारण नेपाली काङ्ग्रेस साथीहरूले अदालतबाट संसदको पुनर्स्थापना हुन्छ भने पनि हामी स्वीकार गर्छौँ, तयार छौँ। त्यो भएन भनेदेखि निर्वाचन बाहेक अर्को विकल्प छ, निर्वाचनको लागि पनि हामी तयार हुनुपर्छ भन्ने भन्दा। अब म आउँछु, लामो कुरा हुन थाल्यो, मलाई 20 मिनट भन्नुभएको छु, करिब करिब 15देखि 16-17 मिनट भइसक्यो। म अब 4-5 मिनट मात्रै कुरा भन्छु। राष्ट्रिय मेलमिलापको सान्दर्भिकता आज पनि छ। कतिपय बिपीकै नाउँमा कतिपय साथीहरू के भन्छ, लो बिपीले शासन गर्नुभएको थियो, राष्ट्रिय मेलमिलाप त राजासँग गर्नुभएको थियो, नेपाली काङ्ग्रेसले यो गणतन्त्र ल्याउ। अहिले पनि नेपाली काङ्ग्रेसको बिचबाट अलग भएका साथीहरू पनि छन् र त्यसलाई राप्रपाले कहिले कमल थापा र अवध पशुपति शमशेर पनि जोइन गरे, लगायतका पार्टीले राजतन्त्रको पुनर्बहाली कुरा पनि गर्दै हुनुहुन्छ। र उहाँहरू अब त के भने कमल थापा र पशुपति शमशेरलाई तपाईँको बिपी अब मन पराउन थाल्नु भएको छ। उहाँहरूले देखि बिपी राष्ट्रवादी हुनुहुन्थ्यो अरे, बिपीले मेलमिलापको कुरा गर्नु, बिपीले के अरे लोकतन्त्रको कुरा गर्नु, संवैधानिक राष्ट्रको कुरा गर्नु। यो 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 लकिरको फकिर भएर हुँदैन। म पनि बिपीमा मलाई बिपी कुरा नेपाली एसोसिएसनको अध्यक्ष बनाउनु भएको थियो, त्यो धेरै प्रेरणा लिएको छु, लिइरहन्छु। तर बिपीले अब त्यो बेलाको शक्ति नै तपाईँको राजतन्त्र थियो। एउटा राजाको हातमा तपाईँको तानाशाही शक्ति राजाले लिइसकेको छ, जनताको अधिकार खोसेर। शक्ति बिपीले अघि भन्नु एकजना साथीले राजशक्ति र हेमराजजीले भन्नु क्या छ, हेमराज हो कि खेमराज हो तपाईँ? हेमराज। हेमराज दाजु, हेमराज। त्यही त हेमराज। अनि जनशक्ति र राजशक्तिको बिचमा मेलमिलाप एकता भन्नुभएको छ। र जनशक्ति भनेको साधारण अर्थमा बुझ्दाखेरि र राजशक्ति, त्यो बेलामा उहाँले राष्ट्रिय शक्तिको रूपमा राष्ट्रिय एकता र मेलमिलाप भन्दाखेरि राष्ट्रिय भन्ने शब्दलाई हामीले ध्यान राखौँ। एकता त हाम्रो लक्ष्य भयो, मेलमिलाप त हाम्रो लक्ष्य भयो, तर कसको बिचमा एकता गर्ने, कसको बिचमा मेलमिलाप गर्ने भन्दाखेरि राष्ट्रिय शब्द जुन उहाँले भन्नुभएको छ, राष्ट्रिय एकता र राष्ट्रिय मेलमिलाप भनेपछि राष्ट्रिय शक्तिहरू कुन हो त्यसको पहिचान गर्नु पर्यो। बिपीको बेलामा राष्ट्रिय शक्तिमा जनता र राजा एकता हुने र अब चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय मेलमिलापको नीतिको समाप्त भइसक्यो, मरिसक्यो, त्यसको चर्चा गर्नु हुँदैन। बिपी हुन्थे मात्रै राष्ट्रिय एकता र मेलमिलापको नीति हो त, त्यो अर्थमा लिनु। यदि बिपी कुराले राष्ट्रिय एकता र मेलमिलापको नीतिको अर्थ हामीले आज लगाउँदाखेरि राजतन्त्र हुनैपर्छ, हामीले गल्ती गर्यौँ, गणतन्त्र किन ल्यायौँ, बरु राजालाई संवैधानिक बनाउनु थियो। बिपीले यही भन्नुभएको छ, हामी आफूलाई बिपीको अनुयायी भन्छौँ भने त्यति त फर्किनु पर्थ्यो भनेर भन्यो भने यसको निष्कर्ष के हुन्छ भने राजा रहँदैन भने बिपीको त्यो सिद्धान्त काम लाग्ने छैन हो। त्यो अर्थ त्यसरी अर्थाउने हो र यो गलत अर्थाइ हुन्छ। त्यसकारण म के भन्न चाहन्छु भने यसको सिधा अर्थ हो राष्ट्रिय एकता र मेलमिलापको सिधा अर्थ के हो भनेदेखि राष्ट्रिय
शक्तिहरूको पहिचान गर्नुस्। स्टेक होल्डर्सहरू को हुन्, नेसनल प्लेयरहरू को छ, की प्लेयरहरू को हुन्, राष्ट्रिय तपाईको शक्तिहरू त्यो बेलामा राजा र जनता थियो। जनताको तर्फबाट नेपाली कांग्रेस थियो, कम्युनिस्टहरू थियो होला हैन, त्यो बेलामा राजनीतिक दलहरू भनौँ न त्यो, र अर्कोतिर राजा थियो। त्यसकारण ती शक्तिहरूको बीचमा एकता र मेलमिलापको कुरा गर्नुभएको थियो त्यहाँ। अब आजको मितिमा हेर्ने हो भनेदेखि राष्ट्रिय एकता र मेलमिलाप भनेको राष्ट्रिय शक्तिको पहिले हामीले पहिचान गरौँ। म सबै साथीहरूसँग आग्रह के गर्न चाहन्छु भनेदेखि नेपालमा राष्ट्रिय शक्ति कसलाई भन्ने हो। राष्ट्रिय शक्तिको मूल आधार, राष्ट्रिय शक्तिको मूल स्रोत सार्वभौम जनता हो। मेरो आफ्नो मैले बुझेको, मैले पढेको, मैले बुझेको, त्यसमा हामी तपाईको सहमत हुनुपर्दछ। 3 करोड नेपाली जनता हो, त्यो नै नेपालको राष्ट्रिय शक्तिको स्रोत हो। अब 3 करोड नेपाली जनताको तर्फबाट नेपालमा कसले तपाईको प्रतिनिधित्व गर्दछ, काम गर्दछ, शक्तिको रूपमा काम गर्दछ भन्दाखेरि यसमा हामी के भन्छौँ भनेदेखि यसलाई अब दलीय प्रणालीमा, बहुदलीय प्रणाली हामीले भनेका छौँ। जनताको प्रतिनिधिको रूपमा, लेजिटिमेट रिप्रेजेन्टेटिभको रूपमा तपाईको एउटा त राज्यको संरचना हुन्छ, प्रतिनिधि सभा के राष्ट्रिय सभा जस्तो, तर संगठनको रूपमा तपाईको दलहरू हुन्छ। त्यसकारणले यसमा के दिन सक्छ भने राजनीतिक दलहरू हामी पहिचान गरौँ। निर्वाचन आयोगमा त सैकौं राजनीतिक दलहरू, जुन राजनीतिक दलहरूको निर्णयले तपाईको कार्यान्वयन सम्भव छ, जसको निर्णय जस्तो खिलराज रेग्मीलाई प्रधानमन्त्रीको रूपमा हामीले स्वीकार गर्यौं। जो संविधान बमोजिम थियो कि थिएन अहिले पनि बहसको विषय होला, तर खिलराजलाई प्रधानमन्त्री बनाउने बाटो त राजनीतिक सहमतिबाट भएको हो। कुन राजनीतिक दलहरूबाट भएको हो? जुन राजनीतिक दलको निर्णय लागू हुन सक्छ, कार्यान्वयन हुन सक्छ, सार्वभौम एक्सेप्टेबल टु द सोभरेन पिपुल हो, त्यस्तो राजनीतिक दल हो, त्यस्तो राजनीतिक शक्तिहरूलाई हामी पहिचान गरौँ। त्यसलाई नै भनिन्छ राष्ट्रिय शक्तिहरू। तिनीहरूको बीचको तपाईको एकता, तिनीहरूको बीचको तपाईको मेलमिलाप के को लागि आजको मिति हो भनेदेखि संघीयताको लागि, लोकतन्त्रको लागि, संसदीय प्रणालीको लागि, गणतन्त्रको लागि, संविधानको लागि नै तपाईको एकता र तपाईको मेलमिलाप हुनुपर्दछ। अरू डिफरेन्स हुन सक्छ आफ्नो बीचमा। त्यसकारणले राष्ट्रिय एकता र मेलमिलापको सिद्धान्त आज पनि तपाईको सान्दर्भिक छ, आज पनि शाश्वत छ, आज पनि उपयुक्त छ। पात्रहरू शक्तिको पात्र भिन्दै थियो, आजको राष्ट्रिय शक्तिको पात्र भिन्दै छ। हाम्रो काम के हो भने राष्ट्रिय शक्तिको पहिचान गर्नु, त्यो पात्रहरू को छन् त्यसको पहिचान गरौँ। हामीले सही रूपमा यदि पात्रहरू पहिचान गर्न सक्छौँ भनेदेखि त्यो हाम्रो सफलता हुन्छ। हामीले पात्रहरू पहिचान गर्न सकेनौँ, शक्तिहरू पहिचान गर्न सकेनौँ भनेदेखि हामीले उचित भूमिका, उचित तपाईको नीति अवलम्बन गर्न सक्दैनौँ, आफ्नो भूमिका निर्धारण गर्न सक्दैनौँ र उचित परिणाम प्राप्त गर्न सक्दैनौँ। कसको बीचमा मेलमिलाप गर्ने, कसको बीचमा एकता गर्ने, त्यो चाहिँ हामीले कार्यान्वयन गर्न सक्दैनौँ। किन कसको बीचमा एकता यो चाहिँ बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलाप नीति सार्वकालिक हो, सधैँको लागि हो। एमङ द स्टेक होल्डर्स, एमङ द की प्लेयर, एमङ द नेसनल फोर्सेस मा के को लागि मेलमिलाप हुनु पर्यो? डेमोक्रेसीको लागि। के को लागि हुनु पर्यो? फेडरलिजमको लागि। के को लागि हुनु पर्यो? रिपब्लिकनको लागि। के को लागि हुनु पर्यो? सिस्टमको लागि, कन्स्टिट्युसन। आजको सन्दर्भमा हेर्दैन बीपी कोइरालाको राष्ट्रिय एकता मेलमिलाप अब घुमी फिरी होइन। बीपीले त गणतन्त्र भन्नु भएकै थिएन। भनेर गऱ्यो भने हामी लकिरका फकिर हुन्छौँ। हजुर मैले भन्दैछु नि त, पहिले जमानामा सञ्चार मिडियाका साथीहरूलाई कहिलेकाहीँ भन्छु म, यो पहिले तपाईहरु पनि चौथो अङ्ग भन्नुहुन्छ। चौथो अर्थ के अङ्गहरू पनि छ है तपाईँभन्दा माथि, त्यो याद गर्नु होला। जहिले पनि चौथो अङ्ग त भन्नुहुन्छ। सञ्चार र मिडिया तपाईँको पत्रकार जगतको चौथो अङ्ग हो। त्यो चौथो अङ्ग हो भने पहिलो अङ्ग, दोस्रो अङ्ग, तेस्रो अङ्ग त होला नि कोही, त्यसलाई पनि तपाईँले सम्मान गर्नुपर्दछ। तर म यहाँ भन्न खोजेको कुरा के हो भनेदेखि त्यो चौथो अङ्ग बारेमा पनि, चौथो अङ्गमा के थियो? पहिले सुरुमा त प्रिन्ट मिडिया मात्रै थियो, कागजमा छापिन्थ्यो नि त। र पछि आयो तपाईँको रेडियो, टेलिभिजन त पहिले आएको थिएन नि त। तपाईँलाई याद होला, हाम्रो जीवनकालमै आयो।
जो टेलिभिजनको आयो तपाईँको टेलिभिजन हेऱ्यो भने आँखा बिग्रिन्छ नहेर है भन्ने कहाँबाट आयो भने टेलिभिजनको खिलाफ आयो दूरदर्शनको खिलाफ आयो भने त्यो बेलामा त्यस कारणले अब सिद्धान्त के हो भनेदेखि सञ्चार पत्रकारिता स्वतन्त्र पत्रकारिता फ्री प्रेस त्यो चाहिँ थ्योरी हो सार्वकालिक हुन्छ तर त्यसको कम्पोनेन्ट तपाईँको बदलिन्छ विकसित पनि हुन्छ बदलिन्छ पनि परिवर्तित पनि हुन्छ अथवा थपिन्छ प्रिन्ट मिडिया आयो रेडियो त छँदै थियो पछि एफएम आयो दूरदर्शन आयो अब त तपाईँको यो फेसबुक आइसक्यो डिजिटल आइसक्यो त्यसकारण तपाईँले उही पुरानो बेलाको कुरा होला होइन त्यो बेलाको त संसार महाविष्णु महेश र शिव के अरे यो के भन्छ कैलाशमा स्वर्गलोक र दानवलोक पनि तपाईँको संसारकै काम गर्छ अरे अर्को मिडियाको अब त्यस कारणले हामीले त्यसैलाई समातेर ल नारायणले त्यसरी गरेका छौँ त्यस कारणले हामी चाहिँ यो प्रणालीलाई सान्दर्भिकता छ कि छैन भनेर बहस गर्न खोज्छौँ भने त मिल्दैन त्यस कारणले म के भन्न चाहन्छु भने बिपीको राष्ट्रिय एकता र मेलमिलाप अहिले पनि तपाईँको उत्तिकै शाश्वत र सार्वकालिक छ राष्ट्रियता र मेलमिलापको लागि हामीले यो पावर सेन्टर छ पावरहरू नेसनल पावरहरू को हुन् त्यसको खोजी गर्नुपर्छ पहिचान गर्नुपर्छ र त्यसको उद्देश्य हाम्रो एउटै हुनुपर्छ समान उद्देश्य हो भने एकता हुन्छ समान उद्देश्य हो भने मेलमिलाप हुन्छ त्यसका समान उद्देश्य र समान भने के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि समावेशिताको लागि मैले धेरै पनि भन्दैछु मेरो अहिले पनि तपाईँको मेरो पछि यो के अरे म पछिको पछाडि स्क्रिनमा हेर्नु होला रातो नेपाली काङ्ग्रेसको झन्डा छ रुखछाप छ र त्यो बिचमा तपाईँको 9वटा छ लेखेको राष्ट्रियता लोकतन्त्र समाजवाद रातोमा छ त्यो चाहिँ सार्वकालिक त्यो हो र 5वटा तपाईँको हरियोमा छ गणतन्त्र सङ्घीयता समावेशिता तपाईँको धर्मनिरपेक्षता र मिश्रित निर्वाचन प्रणाली यो 5वटा तपाईँको परिवर्तन भएको हो जुन अहिलेको संविधानको मूल तत्त्व हो अहिलेको कन्स्टिट्युसनको अहिलेको सिस्टमको फन्डामेन्टल क्यारेक्टर हो फन्डामेन्टल एलिमेन्ट्स हो र अर्को 9 छ अहिंसा र शान्ति यो अहिंसा र शान्ति नै हाम्रो बाटो हो हामीले पनि बन्दुक उठायौँ अरूले पनि बन्दुक उठायो बिपी कोइरालाले पनि बन्दुक उठाएको सशस्त्र क्रान्ति गरेको हो तर बिपी कोइरालाले के गर्नुभयो अन्ततोगत 16 गतेमा राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर आउनुभयो भनेपछि उद्देश्य प्राप्ति क्रान्ति र परिवर्तन बन्दुकबाट मात्रै हुँदैन तपाईँको अहिंसा र शान्तिबाट पनि हुन्छ अहिंसा र शान्तिको टिकेको छ राष्ट्रिय एकता र मेलमिलापको कुरा राष्ट्रिय एकता र मेलमिलापको सिद्धान्तको अर्को भाषा भन्यो भनेदेखि त्यो अहिंसा र शान्तिको बाटो हो त्यसकारणले यो 9वटा कुरामा हामी विश्वास गरौँ भरोसा गरौँ र यसको लागि हामी राष्ट्रिय एकता खोजौँ नेपाली काङ्ग्रेस भित्र पनि यो 14औं महाधिवेशनको कुरा चलेको छ राष्ट्रिय समस्या र राष्ट्रिय निर्वाचन आएको सन्दर्भमा अब महाधिवेशन मैले भनेको छु रामचन्द्रजी लगायत धेरै साथीहरूले भन्नुहुन्छ महाधिवेशन गर्नुपर्छ विशेष महाधिवेशन गर्नुपर्छ मैले केन्द्रीय समितिलाई भनेको छु अब अहिले प्रतिनिधि सभा प्राप्त गर्नु पर्यो पुनर्स्थापनबाट हुन्छ कि निर्वाचनबाट हुन्छ त्यो नै हाम्रो पहिलो प्राथमिकता दिनुपर्दछ 14औं महाधिवेशनलाई हामीले आवश्यक प्रायोरिटी गरौँ पेन्डिङ राखौँ केही दिनसम्म राष्ट्रिय राजनीतिको जुन हाम्रो चुनौती हो त्यसको लागि हाम्रो आफ्नो भूमिका निर्धारण गरेर अग्रसर हौँ सक्रिय हौँ प्रतिबद्ध हौँ भन्ने मेरो निवेदन हो त्यसकारणले यसको लागि म साथीहरूसँग आजको दिनमा निवेदन गर्न चाहन्छु अब म आफ्नो कुरा टुङ्गाउँछु धेरै बेर भइसक्यो 20 मिनटभन्दा बढी भइसक्यो मेरो कुरा सुनिदिनु भएकोमा तपाईँको यो सङ्गम काठमाडौँ चितवन प्रजातान्त्रिक सङ्घको यो आयोजनामा मैले बोल्ने मौका दिनुभएकोमा म धेरै धेरै आभार प्रकट गर्दछु धन्यवाद जय नेपाल 2-3 कुरा भन्छु लामो भन्दा पनि पहिलो कुरा के भनेदेखि यो फेरि चुनावमा भोट हाल्नुपर्छ कम्युनिस्टलाई सुनिलाई भन्ने कुराको बारेमा म यति मात्रै भन्दछु कि फेरि चुनावमा रुख छापाईलाई नै भोट हाल्नुपर्ने अवस्था आउँछ अरू छापमा भोट हाल्नुपर्ने अवस्था आउँदैन भने मेरो यसको जवाब त्यही हो अब कुरा के हुन्छ भने चितवनमा यस्तो भयो या बेला बखतमा के हुन्छ भनेदेखि तपाईँको एक्चुअली मधेसको कुरा सोचिदिनुहोस् तपाईँहरू के हुन्छ भनेदेखि तपाईँको होइन चुनावमा चाहिँ मधेसवादी पार्टीसँग काङ्ग्रेसले तालमेल गर्नुपर्छ अरे चितवनमा तपाईँको चुनावी तालमेल हुँदाखेरि तपाईँलाई दुःख लाग्यो होला तर चितवनकै नेताहरूले बेला बखतमा के भन्नुहुन्छ भनेदेखि नेपालमा यो डेमोक्रेटिक एलायन्स गर्नु पर्यो डेमोक्रेटिक एलायन्स भनेको नेपाली काङ्ग्रेस र मधेसवादी दलहरूको बिचमा चुनावी तालमेल गर्नु पर्यो अब चुनावी तालमेल गर्दाखेरि सिटको बाँडफाँड त हुन्छ
सिटको बाँडफाँड हुन्छ भनेदेखि तपाईँको मधेसमा तपाईँको जसपाको पार्टीलाई दिएको ठाउँमा सिट र काङ्ग्रेस पार्टीले एक्लै अर्कालाई चुनाव भोट हाल्न पर्ने अवस्था आउँछ कि आउँदैन, त्यो पीडा कसले बुझ्दिने? त्यो पीडा पनि तपाईँ चितवनका साथीहरूले बुझिदिनु होला भनेर लाग्दछ कि। त्यस कारण म के सहमत भएको छु भनेदेखि यसपालि तपाईँको चुनाव भयो भने अब नियमित अवधिमा पनि समयमा पनि चुनाव भयो भने पनि अथवा अहिलेको कारणले पनि चुनाव भयो भने पनि आगामी चुनाव भनौँ त्यसलाई, त्यो चुनावमा नेपाली काङ्ग्रेस आफैले एक्लै आफ्नै लड्नु पर्दछ, त्यसको तयारी र त्यसको लागि सङ्गठित हुनु पर्दछ भन्ने मेरो पनि धारणा हो, आम धारणा हो। यसमा यो निर्भर केमा गर्दछ भनेदेखि अरू पार्टीसँग चुनावी तालमेल गर्नुपर्ने बाध्यता सिर्जना भयो भनेदेखि जहाँ जहाँ जोसँग चुनावी तालमेल छ एक्लै अर्कालाई भोट हाल्नुपर्ने हुन्छ। डेमोक्रेसीमा त्यो पनि भइरहेकै हुन्छ। उदाहरणको लागि होइन, अब बिहारमा तपाईँको म उदाहरण दिन्छु, नीतिश कुमारको पार्टी र बिजेपी एकअर्कामा मिल्यो। अब नीतिश कुमारको पार्टीको बाट उम्मेदवार जो होला त्यसले बिजेपीको पनि भोट पाएको होला, बिजेपीको उम्मेदवार जहाँ होला त्यहाँ नीतिश कुमारको पार्टीले भोट दिएको होला। त्यस्तो तालमेल गर्दाखेरि यस्तो भएको हो चुनावको विगत घटना। तर अब त्यो घटनाबाट हामीले मुक्ति पाउनुपर्छ भन्ने मेरो पनि धारणा हो। त्यसको लागि हामी तयार हौँ र त्यसको लागि हामी सङ्गठित पनि बनौँ भन्ने मेरो आग्रह हो। अब दोस्रो कुरा के आएको छ भनेदेखि त्यहाँ एकजना साथीले ड्राइभ गर्दै साथीले कताबाट भन्नुभयो पहिले महाधिवेशन कि पहिले निर्वाचन। अब मेरो यसमा प्रश्न धारणा छ, राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस्। जस्तो भनौँ न, उदाहरणको लागि वैशाखमा चुनावको घोषणा गरिएको छ अरे, अदालतले पुनर्स्थापना गरेन भनेदेखि वैशाखको चुनावको लागि हामी तयारी गर्ने कि नगर्ने? अब हामीलाई होइन ओलीले वैशाखमा चुनाव गराउँदै गरेर त्यसको तयारी नगर्ने भन्ने हुन्छ। त्यस कारणले वैशाखमा यदि चुनाव हुने हो भनेदेखि तपाईँको पार्टीको 14औं महाधिवेशन हाम्रो अहिले त अस्ति हामीले गरेको फाल्गुनमा हो, फाल्गुनमा हुन सक्दैन भने हामी थाहा छ। हामीले अब यो संसद विघटन नभइदिएको भए ज्येष्ठमा चुनाव महाधिवेशन गराउने हामी अर्को यो पर्सि 19 गते बैठक छ हाम्रो केन्द्रीय कार्य समितिको, त्यसबाट सायद होला हामीले होइन। तर अब केन्द्रीय समिति बाँकी छ। यो मेरो राय हो। म के भन्छु भनेदेखि यसमा नलुकाइकन लाज नमानिकन भन्छु, यो आन्तरिक प्रजातन्त्रको कुरा होइन। यो यदि राष्ट्रिय चुनाव पहिले आउँछ भनेदेखि साथीहरू कृपा गरिकन नेपाली काङ्ग्रेसलाई यो देशमा जिताउने कि त्यो फेरि नेकपालाई नि तपाईँको देशमा जिताउने? नेकपालाई देशमा जिताउने हो भनेदेखि तपाईँको त महाधिवेशन गरेर आपसमा जे गर्दा भयो, समय खर्च गरे होइन भनेदेखि तपाईँको चुनाव पहिले हुन्छ भने चुनावलाई पहिले प्राथमिकता दिएर हामीले 14औं महाधिवेशनलाई थाती राख्नु पर्दछ, पछि हामी होला। मेरो यसमा कुनै लाइभ नगरिकन मेरो क्लियर धारणा छ, ओपिनियन छ, यो मेरो धारणा हो। तर केन्द्रीय कार्य समितिले मैले यो भनिसकेको हुनाले मैले यहाँ भनेको छु, केन्द्रीय कार्य समितिले निर्णय गर्ने विषय हो यो, अब त्यो आउला। अब तेस्रो विषय तपाईँको पोलिटिकल सोसलाइजेसनको कुरा गर्नुभयो, यो बडो एकाडेमिक कुरा पनि हो। हेर्नुहोस्, सबभन्दा सोसलाइजेसनको संसारमा अहिलेसम्म उपलब्ध प्रणाली भनिन्छ पोलिटिकल सोसलाइजेसनको इलेक्सन सिस्टमले नै तपाईँको सोसलाइज गर्छ के। किनभने इलेक्सनको मतदाता कस्तो हुन्छ भने सबै सोसाइटीको सबै क्लासको हुन्छ। त्यस कारणले यदि तपाईँको गभर्मेन्ट यदि पार्टी मतदाताप्रति उत्तरदायित्व हो भनेदेखि त्यो मतदाताको चाहना, मतदाताको हक, मतदाताको हित, मतदाताको तपाईँको समस्याहरूसँग त्यो उम्मेदवारले अथवा पार्टीले जोडिराख्नुपर्छ, दिनदिनै जोडिराख्नु पर्दछ। त्यस कारणले त्यो सोसलाइजेसन तपाईँको के अरे अन्तर्निहित हो क्या त्यसमा। त्यस कारणले तपाईँले भने जस्तो एउटा त्यो मोडलिटी हो। डेमोक्रेसीको सबभन्दा ब्युटी नै त्यही के हो भनेदेखि इलेक्सन नै आफैले तपाईँको पार्टीको लिडरहरूलाई र पार्टीलाई सोसाइटीसँग जोड्दछ। सबभन्दा सशक्त र सबभन्दा व्यापक प्रणाली त्यही हो। र त्यसैको लागि 5 वर्षको आवधिक निर्वाचन भयो भनेदेखि त पार्टीले नेताहरूले कार्यकर्ताहरूले त 5 वर्षसम्म तपाईँको खेतमा किसानले ज्यालाले हरेक सिजनमा काम गरे जस्तै त्यो मतदातासँग र जनतासँग जोडिराख्नु पर्दछ। त्यस कारण तपाईँले भन्ने कुरा ठिक हो, सोसलाइजेसनको कुरा। अब सोसलाइजेसन भइरहेको छैन त हाम्रो डेमोक्रेसीको, इलेक्टोरल डेमोक्रेसीको तपाईँको दुनियाँभरिमा फेस गरिरहेको च्यालेन्जेस पनि हो। त्यसको समाधान गर्न हामीले बाटोहरू निकाल्नु पर्दछ। यो तपाईँ ठिक हो, डेमोक्रेसीमा पर्सोना क्रासिङ र डेमोक्रेसीको अन्तर बुझेर हामीहरूले
डेमोक्रेसीलाई तपाईँको सामूहिक रूपमा व्यवस्थित गर्ने, सामूहिक रूपमा अभ्यास गर्नेतिर जानुपर्दछ भन्ने मेरो पनि सोच हो। अब चुनावको खर्चको बारेमा पनि कुरा उठेको छ। वास्तवमा चुनावको धेरै महँगो हुन थाल्यो होइन। यहाँ कस्तो हुन थाल्यो भनेदेखि चुनावमा अब हुँदा कस्तो भनेदेखि यो जो अलिकति जोसँग साधन स्रोतको अभाव छ, राजनीतिक प्रतिबद्धता छ, पोलिटिकल डेडिकेसन छ, पोलिटिकल तपाईँको भिजन पनि छ, पोलिटिकल कन्भिक्सन पनि छ, तर रिसोर्स मोबिलाइज गर्न सक्दैन भने चुनावै जित्न सक्दैन। आजको चुनाव सबभन्दा यो डिमेरिट भनौँ, डार्क साइड भनौँ, त्यसको त्यो भएको छ। चुनाव धेरै खर्चिलो हुन थालेको छ। अब त हुँदै कस्तो भनेदेखि पालिकाहरूमा, नगरपालिका र गाउँपालिकाका ठुल्ठुलो अब तपाईँको चितवनकै वडा अध्यक्षहरूको चुनाव जित्नका लागि तपाईँको लगभग करोड रुपियाँको इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ भन्ने सुनिन्छ। कतिको सत्य हो त्यो। त्यस कारणले यो चुनाव खर्चिलो हुँदै गइरहेको छ। चुनावलाई कम खर्चिलो कसरी बनाउने त्यो चाहिँ हामी सबैको जिम्मेदारी हो र सोच्नुपर्छ। म त यसबारे मेरो व्यक्तिगत धारणा के भन्दै थिएँ भनेदेखि नोमिनेसनको दिन र मतदानको दिनमा 4 दिन 5 दिन 7 दिनको मात्रै समय राख्न पाएको भए कति राम्रो हुन्थ्यो। मतदाता कहाँ नगए त्यसरी चुनावको खर्च हुँदैन। यो मेरो आफ्नो पीडा हो, मेरो आफ्नो भनाइ हो। नोमिनेसन जस्तै भनौँ न, अब 2 गते नोमिनेसन गर्यो भनेदेखि तपाईँको 10 गतेसम्ममा तपाईँको चुनाव गरिदियो भनेदेखि तपाईँको सबभन्दा कम खर्चिलो हुन सक्ने उपाय त्यो हुन सक्छ जस्तो मलाई लाग्छ। बरु जति खर्च हुन्छ, आजको जमाना फेसबुकको आइसक्यो, टेलिभिजनको आइसक्यो, मोबाइलको आइसक्यो, सरकारले नै बरु तपाईँको र सबैले गरेर मतदाताको समय एलोट गरेर जुन उम्मेदवारले आफ्नो मतदातालाई सम्बोधन गर्नुपर्ने हो त्यो टाइमको एलोट गरिदिएर सम्बोधन गर्न सक्ने, आमसभा गर्नुभन्दा त्यसैबाट गर्न सक्ने कुनै बाटो निकालिदियो भने तपाईँको त्यो चुनाव कम खर्चिलो हुने एउटा उपाय हुन सक्छ कि। यो मेरो चाहिँ काल्पनिक कुरा हो है, मेरो सङ्गठित कुरा होइन, आधिकारिक कुरा होइन, मलाई लागेको हो। तर तपाईँले भन्ने कुरा के भनेदेखि चुनाव खर्चिलो हुन थाल्यो, त्यसलाई कसरी कम खर्चिलो बनाउने, त्यो लोकतन्त्रको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि, लोकतान्त्रिक प्रणालीमा, राजनीतिमा डेडिकेटेड, इमान्दार र जनताप्रति प्रतिबद्ध प्रतिनिधिहरू आओस्, त्यसको लागि यो जरुरी छ भन्ने कुरा चाहिँ म पनि सहमत छु। 3-4वटा कुरा भयो। अरू के भन्नुभएको थियो जस्तो लाग्छ? दुधारे नीतिको बारेमा कसले भन्नु आउनु? यो दुधारे नीति होइन है। नेपाली काङ्ग्रेसले दुईटै कुराको लागि तयार रहनु पर्दछ। संसद पुनर्स्थापना हो, त्यसको लागि पनि तयार रहने होइन। संसद पुनर्स्थापना अदालतले गरिदियो भनेदेखि हामी मान्दैनौँ भन्ने मिल्छ? संसद पुनर्स्थापना गरिदियो भने त्यसको लागि पनि तयार रहने। र निर्वाचन अर्को भन्नुभयो, ओलीले संवैधानिक रूपमा संसद विघटन गर्यो, त्यही ओलीले चुनाव गराएको भने बेलाले कसरी मानिन्छ? अब त्यो बेलामा तपाईँको कस्तो हुन्छ भनेदेखि मैले अघि नै भने निर्वाचन प्रणाली तपाईँको जहिले पनि वैध हुन्छ। वैध के भनेदेखि हामीले निर्धारण गरेको निर्वाचन प्रणाली अनुसार यदि निर्वाचन हो भने, हामीले निर्धारण गरेको निर्वाचन प्रणाली भनेको हाम्रो जुन छ निर्वाचन क्षेत्रहरू छन्, जस्तो भनौँ न प्रतिनिधि सभाको लागि संसदीय 165वटा निर्वाचन क्षेत्र छ, प्रदेश सभाको लागि 330वटा छ होइन, 753वटा पालिकाहरू छन्, 6743वटा वडाहरू छन्। सबै तहको लागि तपाईँको निर्वाचन क्षेत्रहरू तपाईँको निर्धारण हामीले गरेको निर्वाचन हो। यो ओलीले गरेको होइन नि त, संविधानले गरेको हो। र त्यो निर्वाचन सम्पन्न गराउनको लागि निर्वाचन आयोग हामीले गठन गरेका छौँ। त हामीले गरेको हो, त्यो एकजना ओलीको मात्रै कुरा होइन। त्यो कसको पक्षमा आयो क्या छुट्टै कुरा हो। त्यस कारणले सार्वभौम जनताले स्वीकार गरेको निर्वाचन प्रणाली छ भने त्यो निर्वाचन प्रणालीबाट तपाईँको यदि परिणाम आउँछ त्यसलाई हामीले वैध मान्नुपर्छ। अरू भन्दा पनि ठुलो वैध हो लेजिटिमेसीको जुन थ्योरी हो नि, जसलाई लेजिटिमेसी भनिन्छ, लेजिटिमेसीको जुन फिलोसफी हो, त्यो लेजिटिमेसीको फिलोसफी नै त्यो देश केमा गर्छ भने सभरेन पिपलको जनादेशमाथि तपाईँको बेस गर्दछ, आधारित हुन्छ। त्यो सार्वभौम जनताको आदेश के हो, सार्वभौम जनताको मत के हो त्यो नै तपाईँको संविधानवादको र यो संवैधानिकताको अथवा वैधताको सबभन्दा तपाईँको ठुलो प्रमाण हो र आधार हो। त्योभन्दा ठुलो प्रमाण तपाईँको अदालत पनि हो नै, आइ एम सरी टु से। त्यस कारणले अदालतको पनि त्यही हो, संविधानवाद र संविधानको सर्वोच्चताको कुरा। त्यस कारण म के भन्न चाहन्छु भनेदेखि यो निर्वाचनमा हामीले भाग लियो भनेदेखि त्यो चाहिँ अवैध हुन्छ भनेर भन्नु भनेको यो अपुरो, अधुरो र सङ्कुचित तपाईँको परिभाषा हुन्छ। त्यही मैले तपाईँहरूसँग निवेदन गरेँ। र सुनिदिनु भएकोमा तपाईँको यो सङ्गम
काठमाडौँ चितवन प्रजातान्त्रिक सङ्घको यो आयोजनामा मैले बोल्ने मौका दिनुभएकोमा म धेरै धेरै आभार प्रकट गर्दछु। धन्यवाद। जय नेपाल।